त्यो एउटा बहिनी चाहिँ बौद्धको गेट अगाडि बहिनी चाहिँ बहिनी नमस्ते चिन्नुभयो मलाई चिन्नुहुन्छ मलाई के हो मेरो नाम थाहा छ तपाईँलाई हजुर आशिका तामाङ हो म अनि तपाईँको के भएको यो छाला सम्बन्धी रोग लागेको हो कहाँ तपाईँको घर हजुर यता आएर बस्नु हजुर दैलेख हो आँखा देख्नुहुन्छ देख्दैन यतापट्टिको मात्रै देख्नुहुन्छ ए तपाईँलाई मलाई कसरी चिन्नुभयो तपाईँले हजुर भिडियोमा हेर्नु भएको थियो के हो तपाईँको नाम हजुर धर्मा ए धर्मा के हो धर्म साई ठकुरी ए हजुर अनि सुन्नु न तपाईँको यो छालाको उपचार हुन्छ के तपाईँको एउटा आँखाले देख्दैन भित्र आँखामा फुलो पर्यो हो तपाईँको तपाईँलाई यहाँ कसले ल्याएर राखे कि तपाईँ आफै आउनुभयो हजुर आफै आएको ए तपाईँले उपचार गऱ्यो भने तपाईँ जानुहुन्छ हस्पिटलमा लग्यो भने तपाईँ जानुहुन्छ ल जानुहुन्छ तपाईँ अस्पताल जानुहुन्छ तपाईलाई कति महिनामा मलाई होइन एउटा बहिनी थियो कि सिन्धुपाल्चोकको बहिनी उसको नाम चाहिँ आशिका तामाङ हो कि अर्कै बहिनी हो ए अनि तपाईँ यहाँ कति भयो यता आउनु थाल्नु भयो यहाँ आएर बस्नु थाल्नु भयो कति भयो 1 वर्ष भयो हजुर 2 वर्ष भयो ए अनि यहाँ के भएको तपाईलाई तपाईँ किन लड्नु भयो के भयो तपाईँलाई यहाँ मान्छेको घर अगाडि यसरी लडेर बस्ने होइन नि तपाईँ उठ्नु कता लडेर बसिरहनु भएको त के खानुभयो तपाईँले रक्सी सक्सी के खानु भएको गाजा खाएको ए यसो लडेर बस्नु भएन नि मान्छेले के भन्छ भन्नु त भगवान शिवको लागि भने यसो लडेर नबस्नु सुन्नु त बहिनी सुन्नु त तपाईँको उपचारको लागि हामी तपाईँलाई उद्धार गर्छौँ तपाईँको कन्ट्याक्ट नम्बर सबै डिटेल फोन नम्बर छ नि तपाईँको अनि यो के यो खुट्टाहरू त्यो सबै कता निस्केको छ ए अनि तपाईँ यसरी माग्न बस्नु भएको कति वर्ष भयो 2 वर्ष हुनु लाग्यो यो साबुनले जाँदैन के तपाईँ सर्लाक्क भए मान्छे उठ्नु न उठ्नु त उयो साइडमा बस्नु यसरी नबस्नु त कोही हुनुहुन्छ तपाईँको आफन्तीको नम्बर दिनुहोस् तपाईँलाई हामी उपचार गर्छौँ है त बहिनी दिदीको अथवा भिनाजुको नम्बर दिनु अनि तपाईँलाई घर आएर उहाँसँग कुरा गरेर हामी उपचार गर्न लान्छौँ तपाईँलाई त्यो दिदीको उपचार भइरहेछ यता त्यो अर्को सिन्धुपाल्चोक बहिनीको हात देखाउनु त ए तपाईँको सबै कुजो भयो सबै झरिसक्यो हात पनि कति वर्ष लाग्नुभयो 16 वर्ष लाग्नु भयो यसरी भुइँमा नबस्नु तपाईँ यसरी बस्ने होइन झन् फोहोर हुन्छ झन् इन्फेक्सन हुन्छ तपाईँलाई